नमस्कार प्रिय मित्रहरु, म आज हजुरहरुलाई एउटा नयाँ विषयको कविता तर्फ लैजाँदै छु। यो सधैँको जस्तो छैन, यो अलिकति पृथक विषय छ। यसमा नेपाल, भारत र भुटान तीनटालाई मिलाएर तयार गरेको यो कविता म वाचन गर्न गइराखेको छु। यसलाई यसरी बुझिदिनु होला, यो तिनटै देशलाई छोएको छ यसले, र यसबाट कसैलाई मार्का पर्न गएमा म सहस्र क्षमा प्रार्थी पनि छु। यसको शीर्षक छ नेपाल बाँचिरहोस्, यो शार्दूल विक्रणी छन्दमा लेखिएको छ। म यसलाई अब सरस्वती रचनतर्फ लैजाउँदैछु। सक्लाको विधि थाम्न छिन छिन मै आफै संयम झर्दछ, सुन्दा भारत नाम भित्र मनमा चर्याउने गर्दछ। अग्ला ती हिमशैलका काखहरूकै सौन्दर्यता गीत होस्, फिर्ता भूमि गराई सान सगले नेपाल बाँचिरहोस्। छेकेको छ हिमाल काखहरूले सुन्दर बगैँचा सरी, बस्ने छन् सम जाति सम्मिलनमा तिमाहुरी झैँ गरी। कचका दिन छ घरी घरी अघिसरी नाता छिमेकी बनोस्, फिर्ता भूमि गराई सान सगले नेपाल बाँचिरहोस्। मेरो भन्न मिलेन तै पनि ममा माया छ नेपालको, नेपालीहरूकै भलो कुशलता हेर्ने छ इच्छा ठुलो। मेरा पूर्वज भाइ बन्धुहरू छन् पुर्खाहरूको थलो, फिर्ता भूमि गराई सान सगले नेपाल बाँचिरह। नेपाली खुन बक्छ जो तन बिचै जोडिन्छ नेपालमा, चिन्नेले र सप्याउँछ भित्र यसको वात्सल्यतामा जहाँ, बस्ने देश विदेश कर्म गतिले सुखै किता दुःख होस्, फिर्ता भूमि गराई सान सगले नेपाल बाँचिरहोस्। भाग्यैले ठगिएर राफ बिचमा झर्दै गए तापनि, छाया शीतल मिल्छ सम्झिरहँदा तिहीमा शैलै मुनि, शक्ति प्राप्त गराउ श्री पशुपति दुई देशको मित्र होस्, फिर्ता भूमि गराई सान सगले नेपाल बाँचिरहोस्। विश्वै साथ रहन्छ सत्य छ जहाँ हार्दी नहीं मालमा, जितेको इतिहास मात्र शिशुले पढ्छन् रमाई जहाँ, अङ्ग्रेजै पछि पारी झारी बलले खेदे त्यही जोस होस्, फिर्ता भूमि गराई सान सगले नेपाल बाँचिरहोस्। के नै छैन हिमालमा राईले विज्ञानका युगमा, छेक्ने थेग्न र सामना सुविधिले गर्छन् डटेरै जहाँ, सातै राष्ट्र बिथोल्लियो अहमता बढ्दैछ तातिर होस्, फिर्ता भूमि गराई सान सगले नेपाल बाँचिरहोस्।
यसकै कारण बिल्लीबाट बनियो लाखौं भुटानीहरू फिर्ता जान दिए न लास बनिए खाएर गोली बरू सस्तो त्यो गणतन्त्र कर्म छ रुखो थिचेर नाचिरहोस् फिर्ता भूमि गराई सान सगले नेपाल बाँचिरहोस् मुर्धाले पनि उड्छ कुड्छ दिनहुँ जाँदा मलामी यहाँ लड्छु त्यहीसँग रात साँझ नबनी खोइ सभ्यता भो कहाँ चिच्याइकन कोहिली अब त्यहाँ झङ्कारले कानमा जोसै जोस भरी कथेर कविता बिउजाउँदै छे जहाँ सुन्ने कान तयार पार दुइटै खुल्ला दुबै नेत्र होस् फिर्ता भूमि गराई सान सगले नेपाल बाँचिरहोस् मर्दैछन् सबरी त संस्कृतिहरू भाषा कला दिन दिन त्यसकै दाहतिरै छ लस्कर यहाँ चिन्ता हरायो किन जे जस्ता सुख दुःखका भुमरीमा डुबे निहासी रहोस् फिर्ता भूमि गराई सान सगले नेपाल बाँचिरहोस् पैसाकै चल खेल चल्छ दिनहुँ मारेर आफ्नो पन कस्तो जीवन जिउने पछि गई ती सन्ततिले पुन आफ्नो यही पन साथ राष्ट्र गरिमाले सिर साँची रहोस् फिर्ता भूमि गराई सान सगले नेपाल बाँचिरहोस् बासारी त रहे नाम अर्कै संस्कार अर्कै भयो बोल्नेको पनि मुख बन्द गर्छन् तानेर खुट्टा अहो घुम्छन् जीवित आत्मशक्ति नयाँ नुहेर नाचिरहोस् फिर्ता भूमि गराई सान सगले नेपाल बाँचिरहोस् खोज्दैछु म त देश आज तक नै भूगोल हरायो कहाँ पुर्खाको पसिना र खुनहरूका थोपा झरे थे जहाँ आफ्नो सान र मान गौरव सँगै हिमाल हाँसिरहोस् फिर्ता भूमि गराई सान सगले नेपाल बाँचिरहोस् मुर्धालाई उठाई फेरि जसले जीवित बनाई लियो मेरो कर्म थलो बराबर ममा माया छ नेपालको तातेकै छ फलाम पीठ मजले निशान भई चम्कियोस् नेपाली भई उच्च सान सगमै नेपाल बाँचिरहोस् मुर्दालाई उठाई फेरि जसले जीवित बनाई लियो मेरो कर्म थलो बराबर ममा माया छ नेपालको तातेकै छ फलाम पीठ मजले निशान भई चम्कियोस् नेपाली भई उच्च सान सगमै हिमाल बाँचिरहोस् हस्त हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रियाहरू पनि लेखी पठाइदिनु भए असल हुँदै थियो।